समस्त पहाड तराई डुवर्सको जनता जनार्दनलाई अभिनन्दन टक्राउँदै हिजोको दिनमा कलकत्तामा जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यूले प्रेस वार्ता गर्नुभयो त्यो वार्ताको बादमा सबैले प्राय कुराहरू विदित भइसकेको छ र त्यसलाई हामी गोर्खा जनमुक्ति मोर्चा कालेबुङद्वारा सहृदय स्वागत जनाउँदै र त्यो प्रेस वार्तालाई हामी अलिकति प्रकाश पार्न चाहन्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि जुन प्रकारले हिजो कलकत्तामा प्रेस वार्ता भयो त्यो एउटा त्यसलाई एक शब्दमा भन्नुपर्दाखेरि एउटा ठुलो छलाङ लाउनुको लागि 2 कदम पछि सरेको मात्रै हो र त्यस प्रेस वार्तामा सर्वप्रथम नै हाम्रो अध्यक्ष महोदयज्यूले गोर्खाल्यान्डको जुन चाहिँ मुद्दाको कुरा उठाउनुभयो साथै पिपिएस को कुरा राख्नुभयो र त्यस कारणले गर्दाखेरि हामीलाई थाहा छ भोलिको दिनमा हाम्रो अध्यक्ष महोदयज्यू फर्केर आए भने पनि आफ्नो जातिको मुद्दालाई उहाँले सधैँ नै सिरोपर गरेर फेरि अगाडि बढाएर लान्छ भनेर हामी सबैलाई आश्वासन दिन चाहन्छौँ र सँगसँगै आज राज्य सरकारसँग एउटा चुनावी गठबन्धनको मात्रै कुरा हो त्यहाँ, तर हामी हाम्रो आफ्नो मुद्दादेखि चाहिँ पछि कहिले पनि हट्ने छैन। धन्यवाद। यो चाहिँ ममता ब्यानर्जीसँग मिलेर आएको कदाचित होइन, यो राज्य सरकारसँग हामीले अहिलेको समय र परिस्थितिलाई मध्यनजर राखेर मैले अघि भने जस्तै समयलाई मध्यनजर राख्दै हाम्रो एउटा यो रणनीति हो। यो रणनीतिलाई हामी बिस्तारै हामी जनतामाझ हामी तपाईहरुलाई प्रकाश पार्दै जानेछौँ, किनभने अहिले नै सबै कुरो सबै रणनीति हामीले तपाईहरुको अगाडि पस्किदियौँ भने भोलिको दिनमा यहाँ त्यसै पनि हामीले जति पनि सकारात्मक कुरा गर्दाखेरि पनि यहाँ नकारात्मक सोच राख्ने साथीभाइहरू धेरै छन्। त्यसले गर्दाखेरि आज मात्रै अब यो 24 घण्टा पनि भएको छैन, हिजोको 2 मिनट पनि भएन, लगभग 1 मिनट केही क्षण मात्रको प्रेस वार्तामा अध्यक्ष महोदयज्यूले स्पष्ट रूपमा आफ्नो मुद्दाको कुरा गर्नुभयो। त्यसको बादमा पनि पछि गएर ममता ब्यानर्जीसँग उहाँलाई तुलना गर्ने बेसी हुँदैछ, तर उहाँले जुन चाहिँ मुद्दाप्रति राखेको उहाँको प्रेस वार्तालाई चाहिँ त्यसलाई कम देखाएर अन्य पछिको लाइनलाई चाहिँ यहाँ बेसी प्राथमिकता दिँदैछ। मुख्यमन्त्रीलाई नै फेरि पनि मुख्यमन्त्री भएको ममता ब्यानर्जीलाई हेर्न चाहन्छु भन्नु चाहिँ राज्य सरकारसँग मिलेको भन्नु होइन र त्यसै क्रममा गोर्खा जनमुक्ति मोर्चाले एउटा रणनीति तयारी पारेको छ। त्यो रणनीति मुताबिक अध्यक्ष महोदयज्यूले स्पष्ट भन्नुभएको छ हामी हाम्रो मुद्दादेखि पछि हट्दैनौँ भनेर। त्यस कारणले गर्दाखेरि त्यो रणनीतिको तहत यो सबै कुरा हुँदैछ र यो हामी तपाईहरुलाई भन्छौँ समयमा भविष्यमा हामी यसलाई प्रकाश पार्छौँ। मौदा स्थायी समिति समाधान पुरा गरिदिन्छ भनिरहेको अवस्थामा कसरी यो मुद्दालाई बोकिरहेको छ भने के हो तपाईहरुको राजनीतिक स्थायी समस्याको समाधान? हिजो एउटा प्रेसको व्यक्तिले हाम्रो अध्यक्षज्यूलाई सोद्धाखेरि उहाँले स्ट्रेट रूपमा भन्नुभएको छ हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन नै गोर्खाल्यान्ड हो भने। हिजोको दिनमा मुख्यमन्त्री ममता ब्यानर्जीसित मिल्दाखेरि विनय तामाङ अनि थापाहरूलाई गद्दार भन्नेहरूले आज तपाईहरुलाई के भन्नु? त्यति बेलाको समय अर्कै थियो, अहिलेको समय अर्कै छ, किनभने त्यस्ता आन्दोलन चरममा थियो। आन्दोलन चरममा हुँदाखेरि हामीलाई पनि थाहा थियो त्यस्ता अब केही न केही हुनसक्छ र जुन प्रकारले 13 जना शहीद भए, हाम्रो साथीभाइ युवा साथीहरू भूख हडताल बसेर जुन प्रकारको एउटा समय त्यति बेला सिर्जना भएको थियो, त्यसलाई बिचमा आफ्नो अध्यक्षलाई सम्म अन्धारोमा राखेर कलकत्तामा वार्तालापमा गएर भित्रभित्रै अन्डर द टेबल मिलेर आउनु चाहिँ त्यो चाहिँ धोका होइन भने के हो? त्यो चाहिँ राज्य सरकारसँग मिलेर दलालगिरी गरेको हो। विनय तामाङ अनि थापाले त गोजौको अध्यक्ष विनय तामाङसँग मात्रै धोका गरे अनि अहिले भने आउँछ विमल गुरुङले सार गोर्खाहरूलाई नै धोका दिएर फेरि बङ्गालसँग मिल्नुभयो भन्ने आइरहेछ। कसले भन्दैछ? जनमानसमा यो कुरा आइरहेछ। यदि अब यो साधारण हामी एउटा के छ भने यो चाहिँ आजको दिनमा जनतालाई पनि थाहा छ, जनता यति साह्रो सचेत छन्
यो कुरा चाहिँ पछि गएर 2021 को चुनावमा प्रमाणित हुन्छ। आज साँच्चै नै जनताले हामीलाई दोसाउँदैछ कि दोसाएको छैन भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँहरूले 2021 को चुनावमा प्रमाण पाउनुहुन्छ। तर यहाँ जति पनि हाम्रो ती व्यक्तिहरू जो चाहिँ पहिलाबाटै उनीहरू हिलोमा डुबिसकेको छ, आज ती व्यक्तिहरूले हामीलाई प्रश्न गर्न चाहिँ सुहाउँदैन। त्यो अलिकति आफ्नो हदबाट बाहिर गएको हुन्छ। किनभने विगतमा पनि हामीलाई थाहा छ 2019 को चुनावमा पनि जसले चाहिँ एकदम घोरसँगले गोर्खाल्यान्डको विरुद्धको कुरा गरेर गयो, तर जब आफ्नो चुनावमा हारिसकेको बादमा एकजना नेताले राजनीतिबाट म रिजाइन लिन्छु भनिसकेको बादमा पनि फेरि ऊ आफ्नो वचनबाट चुक्यो। त्यो त छोडेर उनीहरूको आफ्नो मुद्दामै थिएन गोर्खाल्यान्डको विषयमा, तर हामीलाई खालि उनीहरूले चम्काउने इन्स्टिगेट गर्ने काम गर्यो। हामीलाई एकदम गोर्खाल्यान्ड भनेर जनतामा कन्फ्युजन ल्याउने काम गर्यो। हामीलाई जहिले पनि दबाउ सृष्टि गर्ने काम गर्यो। किनभने त्यति बेला हामी त्यो परिस्थितिमै थिएनौँ। भन्नु पऱ्यो भने हामी त दिउँसै निक्लेर प्रेस वार्ता गर्नु पनि हामीले मनमाथि आफ्नो मुटुमाथि कति ढुङ्गा राखेर हामी बोल्नु पर्थ्यो, त्यो हामीलाई मात्रै थाहा छ। त्यस्ता हामीलाई मात्रै थाहा छ हामी बाटोमा हिँड्दाखेरि हाम्रो गाडीमा कति ढुङ्गा हिकाइयो, हामीलाई मात्रै थाहा छ हाम्रो नाम तोकेर कति गाली गर्यो। मन्दिर खोला प्रमाणित छ। भालुकोपमा जुन प्रकारले मेरो ममाथि अब एउटा हमला गर्यो, र हामी कति मुकुसमा बाँचेर पनि हामीले यो मुद्दालाई सधैँ सिरोपर गरेर बस्यो। त्यत्रो अन्याय हुँदै पनि मुद्दालाई नै सम्झौता गरेर आउनुपर्ने बाध्यता किन? हामी मुद्दासँग सम्झौता गरेको छैन। हिजो स्पष्ट रूपमा हाम्रो अध्यक्षज्यूले कुरा गर्नुभएको छ। हामी मुद्दासँग एक इन्च पनि हामी पछि सरेको छौँ। बिजेपीले एकातिर पर्मानेन्ट पोलिटिकल सल्युसन र 11 जात गोष्ठीको मुद्दालाई बारम्बार हामी दबदबा गरेर त्यहाँ गुन्डागर्दी गरेर त्यस्तो खालको सानो सानो कुरोमा पनि एउटा राजनीतिकरण थियो। त्यस्तो चिजबाट उहाँले उन्मुक्ति दिलाउने नै अध्यक्ष विमल गुरुङ। बङ्गाल सरकारलाई जुन चाहिँ सहयोगमा उहाँहरू आउनुभयो हिजो कन्फरेन्स भयो, त के अब बिजेपी सरकारबाट उहाँले कुनै कुरा नभएको कुरा राख्नु भएको छ, आशा भएन भन्ने कुरा। अब बङ्गाल सरकारसँग यही मुद्दामा जुन गोर्खाल्यान्डको मुद्दा थियो, जो जनताले सकाएको र विश्वास गरेको थियो, अब के ममता ब्यानर्जी अर्थात् पश्चिम बङ्गाल सरकारले यो विशेष कुरालाई के गर्ने, यसलाई छाटका के छ? हामी चाहिँ गोर्खाल्यान्ड माग्ने पक्षको मान्छे होइनौँ, हामी चाहिँ आफै गोर्खाल्यान्ड बनाउने मान्छे हो। त्यसले गर्दाखेरि हामीमै विश्वास छ। गोर्खाल्यान्ड मागेर मात्रै हुँदैन, गोर्खाल्यान्ड बनाउनु पनि पर्छ। अहिलेसम्म त मागि नै राखेको छ। दाजु तपाईँहरू हजुर जनता सामु के भनेर पुग्नुहुन्छ? हामी अहिले पनि जनता सामु नै छौँ। हामी जब हाम्रो अध्यक्ष महोदय फर्किनुहुन्छ, हाम्रो पार्टीको आफ्नो रणनीति हुन्छ, एउटा कार्यक्रम हुन्छ, होइन? हिजो नै पनि हाम्रो अध्यक्ष महोदयज्यूले सबैलाई नै जनतालाई पनि सम्बोधन गर्नुभयो। जे जस्तै भएर पनि बङ्गालको मुटु मानिने कलकत्ता जस्तो जग्गामा त उहाँले म मेरो मुद्दालाई बचाएर राख्छु, यो मुद्दा कोही भिजनमा दूरदर्शीपनामै यो सबै कुरो हुँदैछ भनेर उहाँले स्पष्ट रूपमा बङ्गालको छातीमा बसेर उहाँले भन्नुभयो। अब गोर्खाल्यान्ड दियो भने मात्रै बिजेपी सरकारले सघाउने भन्ने 11वटा जात गोष्ठीको कुरा राख्यो। अब यो पालिको 2021 को यो विषयमा चाहिँ अहिले नै म भविष्यवाणी गर्न चाहदिनँ, किनभने अहिले चुनाव आइहालेको छैन, होइन? र चुनावको समयमा हामीलाई पोलिटिकल एलायन्स नै हो, तर चुनावको रणनीति चाहिँ त्यति बेला बनिन्छ जति बेला कोड अफ कन्डक्ट आउन छेउछाउमा। मान्छेले रणनीति त राजनीतिक दलले बनाउला, जनताले त रणनीति पहिल्यैदेखि नै उनीहरूले आफ्नो विचारले गरिरहेको छ, होइन? त यसपालि पश्चिम बङ्गाल सरकारसँग जुन प्रकारको सम्बन्ध आइरहेको छ, त जनतामाथि जुन चाहिँ विश्वास छ गोर्खाल्यान्डको कुरा लिएर बिजेपी सरकारले यो 21 को चुनाव अगाडि नै उहाँले राख्नुपर्ने कुराहरू, मुद्दाहरू राख्ने कुरामा माग विगत सालदेखि नै गर्दै आएको, त यसपालि भने ममता ब्यानर्जी पश्चिम बङ्गाल सरकारसँगको यो इलेक्सन 2021 को मुद्दामा आउँछ होला? होइन, जनताको विषयमा कुरा गर्नुपर्दाखेरि चाहिँ जनता नै सर्वोपरि हो, जनता नै जनार्दन हो। हाम्रो पार्टीले सधैँ नै यो सिद्धान्तमाथि सम्मान किनभने जनता झुकिँदै आइसकेको पनि जुनै पार्टी आयो भने जनता कहिले पनि झुकेको छैन। 2019 मा पनि झुकिएन, जनतालाई झुकाउने कोसिस गयो, भरमुग्दो प्रयास भयो, जनता झुकिएन 2019 मा। तृणमूल काङ्ग्रेसले पाहाडको शान्ति समृद्धिको लागि यहाँको जति पनि स्टेक होल्डरहरू छ, पार्टीहरू छ, सबैले मिलेर काम गर्ने आशा व्यक्त गरिरहेको छ। विनेता मुकुल झापासँग तपाईँहरूको समन्वय कस्तो हुन्छ? त्यसमा चाहिँ यो चाहिँ भाइले एउटा इम्पोर्टेन्ट कुरा गर्नुभयो, होइन? यो चाहिँ हिजोको दिनमा जुन चाहिँ तृणमूल काङ्ग्रेसको मुखिया सुश्री ममता ब्यानर्जीले जुन चाहिँ भन्नुभयो, यो चाहिँ उहाँ एउटा स्टेटको मुख्यमन्त्री भइसकेर भन्नुभएको। किन भन्नुभएको भन्दाखेरि पहाडमा कुनै पनि भविष्यमा लडाइँ झगडा नहोस्,
एकअर्कामा दाजुभाइमा कोटाकोट मारामार काटाकाट नहोस् भन्ने कुरा हो र यसमा चाहिँ हामी पनि विश्वास गर्छौँ। किनभने यो पहाड तराई डुवर्स कसको तपाईँ हामी सबै गोर्खा सन्तानको हो। त्यस कारणले गर्दाखेरि म यहाँबाट समस्त हाम्रो कार्यकर्तादेखिको लिएर जनता जनार्दनलाई पनि यही अपिल गर्न चाहन्छु। भोलिको दिनमा यहाँ जस्तै जे व्यवस्था भयो भने पनि सबैजना फर्केर आएर भयो भने पनि हाम्रो पहाडको शान्ति चाहिँ हामीले नै कायम राख्नुपर्छ। यहाँको जुन चाहिँ जातीय सद्भावनादेखिको लिएर सबैलाई एकअर्कामा सम्मान गरेको हुनुपर्छ। पक्षले प्रतिपक्षलाई सम्मान गरेको एउटा त्यो माहौल सृजना गर्नुपर्छ। र म पहिलादेखि भन्दै आएको छु यो अहिलेको 2019को बादको गोर्खा जनमुक्ति मोर्चा पहिलाको जस्तो गोर्खा जनमुक्ति मोर्चा होइन, धेरै बद्लिएर आउनेवाला छ। त्यसले गर्दाखेरि अब हामी ढुङ्गा हान्ने र आगो जलाउनेमा विश्वास राख्दैनौँ। यो पहाडलाई तपाईँ हामी सबैजनाको सहयोगमा नै यहाँ एउटा शान्तिमय ढङ्गमा यहाँको सद्भावनालाई कायम राखिदिने म समस्त कार्यकर्तालाई यहाँबाट अपिल पनि गर्न चाहन्छु र साथै यसमा हामी एकअर्काको सहयोगमा बसेर यसलाई पनि हामीले सफल बनाउने म यहाँबाट। भनेपछि पहिला टेक चाहिँ मुद्दाभन्दा पहिला विकासपट्टि नै जाने हो। विकास भन्ने कुरा त सरकारले गर्दै गरेको एउटा डेली रुटिन हो। विकास के हो? आजको दिनमा विकास के हो? विकास राम्रोसँगले बुझ्यो भने विकास चाहिँ प्रशासनको एउटा एनुअल्ली जुन चाहिँ प्रशासनमा एउटा बजेट आउँछ त्यो बजेटको उनीहरूले लेखाजोखा गरेर त्यही अनुसार स्टेट प्लान र सेन्ट्रल प्लान गरेर उनीहरूले त्यो विकास गर्दै गरेको हुन्छ। तर हाम्रो जुन चाहिँ सङ्घर्ष छ आफ्नो मुद्दाप्रतिको त्यो हाम्रो रणनीति अनुसार हामी काम गरिरहेको हुन्छ। त्यो पनि भनिरहेको बेलामा बिमल गुरुङ यो कुरामा चाहिँ मुद्दाको लागि मात्रै हो भन्ने एउटा आरोप पनि उठिरहेको छ। यो कुरामा चाहिँ भारतीय जनता पार्टीसँग गोर्खा जनमुक्ति मोर्चाको शीर्षस्थ नेतृत्वहरूले कतिको तालमेल राखेर कहाँसम्म कतिको वार्ता गरेर के गर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ अन्य व्यक्ति विशेषलाई भन्दाखेरि हामीलाई विशेष थाहा छ। त्यसले गर्दाखेरि हामीले उहाँहरूको दरबारमा कतिपल्ट ढकढकायौँ, हामीले उहाँहरूलाई कतिपल्ट हामीले साम दाम दण्ड के गर्नुपर्छ हामीले त्यो भारतीय जनता पार्टीसँग अहिलेसम्म एउटा हाम्रो जुन चाहिँ एउटा सम्बन्धको एउटा जुन चाहिँ हाम्रो राजनीतिक धर्म थियो हामीले त्यो ननिभाउनु कुनै पनि कहीँ पनि जग्गा छोडेनौँ। तर अन्तिम चरणमा आएर पनि जब हामीलाई थाहा भयो यो त भालेको रहेछ, यसले त अन्डा नदिने रहेछ, यो त पोथी होइन रहेछ भनेर थाहा भयो, तब हामीले अब यो कदम उठाउनु हाम्रो केन्द्रको हो नि त होइन। स्टेट फर्किएपछि अन्त भोलि फेरि गोर्खा निर्माणको लागि केन्द्रसँग त फेरि एउटा सम्बन्ध त गाँच्नुपर्छ। एनडिए सरकार अहिले नै केन्द्रमा जान्छ भने त त्यस्तो त छैन। होइन, यसमा चाहिँ के रहेछ भन्दाखेरि हामीले पनि देख्यौँ विगतको दिनमा केन्द्र सरकारले ट्राइपार्टाइट टक बोलाएको थियो। ट्राइपार्टाइट टक बोलाउँदाखेरि पनि जुन चाहिँ एउटा फेडरल स्ट्रक्चरमा जुन प्रकारको एउटा राज्य सरकारको पनि त्यति नै महत्त्वपूर्ण कुरा त्यहाँ हामीले त्यो भान भइसकेपछि हामीले पनि यही कतिवटा रणनीति लिएरै अपनाउँदैछौँ। र हो हामीले एनडिएसँग हाम्रो सम्बन्ध टुट्यो। एनडिए चाहिँ एउटा पोलिटिकल पार्टीको अलायन्स हो। तर भोलिको दिनमा जब हाम्रो मुद्दाको विषयमा हामी जब तर्कमा जान्छौँ त्यति बेला हामी हाम्रो केन्द्र सरकारसँग हामी त्यति बेला तर्क गर्छौँ नि, केन्द्र सरकारमा जान्छौँ। तर त्यसमा एउटा भारतको संविधानको फेडरल स्टेटको हैसियतको खण्डमा चाहिँ राज्य सरकारको पनि त्यो त्यत्तिकै महत्त्वपूर्ण तपाईँलाई यति बेलासम्म किन सङ्घीय ढाँचामा जानुपर्छ भन्ने कुरा याद थिएन आजसम्म? हामीले त्यो सबै कुरो थाहा हुँदै पनि हामीले सबभन्दा ठुलो कुरा चाहिँ हामीले भारतीय जनता पार्टीमाथि ठुलो विश्वास राख्यौँ। अन्तिम चरणसम्म पनि भाजपाले गरेन भन्नुहुँदैछ, तपाईँहरूलाई कसरी लाग्छ अन्तिम चरण? किनभने बिजेपीले तपाईँहरूलाई 2021 भित्रमा जनजाति दिन्छु भनेर त भनेको थिएन, 2021 किन? उहाँहरूले हामीलाई चुनाव जित्ने बित्तिकै हाम्रो जुन प्रकारले सङ्कल्प पत्रमा उहाँले हाम्रो 2टा बुँदा हालिसकेको थियो र अमित शाह स्वयं कालिम्पोङको होम्स ग्राउन्डमा आएर म ती 5000 विस्थापित दाजु साथीभाइहरूलाई पनि फर्काएर ल्याउँछु भन्ने जुन चाहिँ वाचा गरेर गयो। सङ्कल्प पत्रमा लेखेको 2टा बुँदाको त कुरा टाढै छोड्नु। हाम्रो आज विस्थापित दाजुभाइहरू एकजना फर्काएर ल्याउने काम पनि गरेनौँ। अनि यसपालिको हाम्रो अध्यक्ष महोदयज्यूको रणनीतिमा चाहिँ हाम्रो मुद्दा त त्यहाँ छँदैछ, हाम्रो मुद्दालाई पटक्कै छोडेको छैनौँ। तर सँगसँगै सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने हाम्रो ती 5000 जति पनि साथीभाइहरू पनि घर फर्किने एउटा कङ्ग्रेससित सम्झौता गरेर फर्किँदा विस्थापितलाई फाइदा होला, गोजममा बिमल गुरुङलाई फाइदा होला, तपाईँहरूको कार्यकर्तालाई फाइदा होला, जनतालाई के फाइदा हुन्छ? यो चाहिँ समयले बताउनेछ।
किनभने राजनीतिमा एकै दिन र एकै महिनामा सबै कुरो छिनाफाना हुँदैन, समय सापेक्ष छ। हेर्दै जानुहोस् हामी कुन रणनीतिमा काम गर्छौँ। यो समस्त जनतालाई सिरोपर गरेर जुन चाहिँ जनताको भावना छ, जुन चाहिँ जनताको मनमा जुन चाहिँ एउटा आफ्नो अस्मिताको कुरा छ, त्यो सबै चिजलाई सम्मान गरेर हामी काम गर्नेछौँ। यहाँनिर अहिले दुईटा एउटा गुजबुको विमल खेमा र विनय खेमा भन्ने चलिरहेको थियो, अब के हुन्छ? यो विषयमा त अफिसियली भन्नुपर्दाखेरि पनि सबै जनता जनार्दनलाई थाहा छ। यो गोर्खा जनमुक्ति मोर्चा पार्टी कसले जन्माएको? गोर्खा जनमुक्ति मोर्चा पार्टी जन्माउने नै अध्यक्ष महोदय श्रीमान विमल गुरुङ हो। जति बेला 22 वर्ष घिसिङको शासनकालमा तपाईँहरूलाई पनि थाहा छ, त्यति बेला मिडिया कर्मी यो अहिले हामी तपाईँहरूलाई यति तारिक भनेर त टक्कै भन्न मिल्दैन र सायद हामी केही दिनभित्रमा तपाईँहरूलाई यसले खुसीको खबर सुनाउनेछौँ समस्त जनता जनार्दनलाई, पहाड तराई डुवर्सको जनता जनार्दनलाई, र उहाँ चाँडै आउनुहुनेछ। भनेपछि उहाँ के आउनु हुँदाखेरि अनित थापा विनय तामाङहरूसँग मिलेर नै अब उप्रान्तको मुद्दालाई अघि बढाउनु हुनेछ? मिल्ने कुरा त हामीले गरेको छैन, त्यो मिल्ने कुरा पटक्कै आउँदैन, त्यस्तो कुरा होइन। तर हजुर, शान्ति सद्भावना भन्नुको मतलब चाहिँ सबै पार्टी सबै एउटै जग्गामा बसेर भात खानुपर्छ भन्ने होइन। मतलब एक अर्कामा जतिवटा पार्टी यो पहाडमा बसिन्छ, पक्ष विपक्ष चाहे विरोधी हो चाहे शासक दल हो, कमसेकम एउटा एक आपस्तामा एउटा ड्यू रेस्पेक्ट त सम्मान त राख्नु पर्यो। त्यो शान्ति एउटा सद्भावना भनेको चाहिँ, र त्यसको मतलब यो होइन कि नाइटो काँसेर हिँड्नु।